once again. It's day 2. Day 2. अनि आज फाइनली म फ्री भएको छु. एलिस्टर गइरहेछ. अनि हामी चाहिँ we are heading towards Janakpur here. Janakpur जाँदैछु. अब यहाँ त यति धेरै हर्न बजाउँछ पुरै आमा सुने. यस्तो डेन्जर हर्न बजाउँछ नि. ओ माय गॉड. अनि वाउ नाइस. यस्तै खतरा हर्न बजाउँछ यहाँ एकदम डेन्जर. के हुँदैछ भने टक्क अघि बिहानै उठेर यसो यो गरौँ भनेर सोचिरहेको थिएँ. आम्मा ओ माय गॉड. जनकपुर गएर अनि गाउँ जान्छु. त्यो गाउँमा त अब नेट छैन नि त. अनि हामी त्यो रिचार्ज सानो बक्सवाला के पाउँछ त्यो गरेर अनि हामी जनकपुर मन्दिर जान्छौँ. अनि त्यो राउटर चाहिँ सानो बक्स होइन रहेछ. के गरेर आएको रहेछ एनसेलमा पेमेन्ट गरेर आएको वाइफाईको. अनि कस्तो खालको वाइफाई होइन क्या. तैँले वाइफाई छैन भने त बलरामा त वाइफाई छैन कि त्यो एकदम सानो डब्बा हुन्छ. अनि सिममा रिचार्ज गरेपछि त्यसबाट नेटमा चल्छ क्या. ए राइट म रङ भएन रहेछ. मैले त्यही भने अब एउटा डब्बा लिन गएको भन्दा कि म त नयाँ कनेक्सनको लागि भनेर क्या. त्यो लिइसक्यो अब रिचार्ज मात्रै गर्न बाँकी छ. ए ल ओके भनेपछि बेलुका हामी पब्जी खेलिन्छ. मलाई जस्तो लाग्छ छैन केही छैन नि यहाँनिर. यस्तो बिजी रोड छ यो एरिया त. लास्ट भयो भने हर्न बजाउनु त यसो गर्नुपर्यो कि जनकपुर एरियातिर यो यता यो तराईतिर चाहिँ हर्न नभएको गाडी त बाइकहरू हुँदैन भयो क्या. यस्तो कति धेरै हर्न बज्छ प्याँ. अझ यहाँ के होइन अहिले म जनकपुर पुगेपछि देखाउँछु कति हर्न बज्छ भन्ने कुरा है त. कुर्ता लगाउँदा मलाई कस्तो देख्थ्यो कि जहिले पनि नराम्रो देखेँ. म कहिले नि कुर्तै लगाउँदिन्थेँ. मैले जबरजस्ती कुर्ता लगाउनु लगाएको कुनै पनि कुर्ता थिएन बिचरा. सबै कुर्ता इन्डियाबाट आउँदै त्यसको यसको एकदम माया लाग्छ मलाई. डेन्जर गर्मी छ. एक्सट्रिम लेभलको गर्मी छ. यो ज्याकेट त मैले घामले के भन्छ घामले नडरोस् भनेर मात्रै लगाएको. डर्नु त के डर्नु रेसिन गाली छ. तर बाई द वे मेरो अलिकति स्किन राम्रो छ नि त. के हुन्छ अरे मेरो फास्टिङ हुन्छ भोलि. वाट साँच्ची. तर मलाई यसको यो त मनाइ मात्र हो. यसले त्यसले के अरे अन क्यामेरा म मासु खाँदिनँ भन्छ. अनि अफ क्यामेरा चाहिँ कम देखिरहेको ल बाई गाइस. भर्खर के भएको अरे यसले के एउटा कटुको चाहिँ पुरा खाना रोजिरहेको थियो. त्यसलाई अङ्कल सिधा हेरिरहेको थियो. अनि अङ्कल भनेर त अब सिधै यताबाट We are always right. तर के बाटोले देखाउँदैन. तर सिम्रियो भन्दा त मलाई त उताकै बाटो खोज्दा जानकी मन्दिर सिधै भनिरहेछ. सिधै हो त्यसै आएको भेट्यो भने फेरि नाच्छ. यस्तो घटिया भएको छ. आम्मा पुरै नगर्नु. मैले भने नि यहाँ हर्न बजाउनु अब यति धेरै स्टार्ट हुन्छ नि. फाइनली हामी चाहिँ यता मन्दिरमा पुग्यो. लिनुपर्छ नि. होइन त्यो डल बटुको यतैबाट लिने हुन्छ. अब फुल प्रसाद किन्छ है त. कस्तो
शिवरात्रीको रमझम भएर फर्किँदा कस्तो देखाएको छ हामीहरू हेलो गाइस अनि हामीले चाहिँ फुलहरू नि किनिसकेका छौँ मलाई दुई के रे 10 10 को नोट दे त 10 10 को कहाँबाट दिनु मैले मसँग भएको 20 को नोट चाहिँ 10 10 माग्यो यहाँ चाहिँ यसरी सल राखेर टोक्नुपर्छ है जसले पनि टाउकोमा यसो राखेर ढोक्दो रहेछ कि त्यही भएर अब हामी चाहिँ छुँदैछौँ यस्तो ब्युटिफुल छ मेरो बाबुलाई पनि जान्छ अरे दामी चाहिँ हामी अस्तिको पालि आउँदा म लड्डु कहाँबाट किनेको थिएँ हौ त्यहाँबाट किनेर आउने यहाँको गेटमा यहाँ किन भगवान् लड्डु चढाउनु पर्ने भगवानलाई चढाउने भगवानलाई त यसले पूजा गर्ने त्यो लिएर जाँदा हुन्छ अन्त लिएर जाने घर जाने बेला हुनु न त्यहाँ वाउ कस्तो पोज दिइरहेको छ कस्तो राम्रो देखिरहेको छ होला नि भिडियो खिच्नु मिल्छ मिल्दैन त्यो थाहा भएन मिल्दैन रहेछ लगाएर अब एकछिन ढोकेपछि गर्छु ल यही हो मन्दिर चाहिँ यत्रो फोटो खिच्न मनाइ छ भन्ने भने तर बालो म सबैजनाले खिचिरहेको छु म पनि खिचिदिन्छु पछि आएछ न यो थम्बनेलको लागि फोटो खिच्छु थम्बनेलको लागि फोटो तिमीहरू अलिकति टाउकोमा उचाल्थ्यौ मलाई घिसारेर के गरेर कस्तो राम्रो देख्छ क्यामेरामा देखा त यो तँलाई दे मलाई मेरो नेल्स नै हुँदैन क्या तैँले लगाएको जस्तो गोरु हुन्छ यसले क्या आवाज हुन्छ क्या भगवान् चाहिँ लड्डु चढाएर प्रसाद दिँदा चाहिँ भोगै राखेर यार लड्डु खाइदिउँ यार बरु खाइदिइहाल्नु भनेर पापा मुखमा हालिदियो आयो सच्चा सच्चा यो के गर्नु बसेको माग्नु अनि खाना ए खाना दिन्छ बारमा हामी पनि बस्नु न त अनि बस्नु हामी हाम्रो माथि जाने है म भाउजूलाई कल गरौँ भाउजू म जाने के गर्नु खानु के खानु बनाउँछु होला माथि जाने अहिले उ त्यो सन्तोषको उ त्यो खोज्ने के रेस्टुरेन्ट यसरी बिहा हुन्छ पूजा हुन्छ हामी माथि घुम्नु नजाने टिकट काट्नु पर्छ नि त त्यहाँ काटेर जाउँ न भने के भयो जाने टिकट काटेर त्यहाँभित्र क्यामेरा अलाउड छैन ल भित्र क्यामेरा अलाउड छैन रे गाइस हामी त गएर आइसक्यो हो नि त अस्ति हामी गइसकेका छ नगएको होइन तर उ त्यो त्यहाँ भिडियो बनाउनलाई जाने भनेको त क्यामेरा अलाउड छैन बे हो यो गाइस बे हो यो चाहिँ बे हो है राम्रो देखिरहेको छ होला अनि वी आर डन विथ आवर पूजा सुजा यताउति नै सल यसरी राख्नु पर्दो रहेछ टाउको त मेरोमा चाहिँ बसिरहेकै छैन नि सो म त यतिकै गरिदिइरहेको छु अब के गर्नु सबैले त्यसरी राख्छ केटी मान्छेहरू प्रायः सबैजनाले टाउकोमा यसो राख्दो रहेछ क्या पूजा गर्ने बेला टाउकोमा के सम्झिङ केमा राखेर गर भन्दो रहेछ तर मेरो पूजा सकिसक्यो हिरोनीलाई लड्डु कसरी यहाँ लड्डु त्यतिकै भिड भयो होइन ल लड्डु जाऊ किन त लड्डु खुब नाटक मैले भन्दै थिएँ यहाँ लड्डु पसल होइन भनेर क्या होइन ठुलो लड्डु यहाँ किन हो क्या हामीले लास्ट टाइम यहाँ किन हो लड्डु
तर आम नट इन्ट्रेस्टेड मलाई त्यो लड्डुमा मलाई त्यो पेडा छेडा खानु मन लाग्यो पेडा व्हाट इज दिस मिठाई मिठाई उतापट्टि घुम्न जाने हो त्यो गार्डन सार्डन के गर्नु नजाने खानेकुरामा गार्डन सार्डन अब खान जाने हो त भोक लाग्छ यसले खतरा बोल्छ अंकल बाहर भागो करे आइटम मुंह में था उन्हीं को उल्टी कर हम सही बात कहते हैं गलती बात नहीं मोतीचुरको लड्डु रे अनि केजीको 700 रहेछ क्या अनि हामीले किनिसक्यौँ अब यसले थाम्नै सकेको छैन आफूले आफूलाई म त पो छोड्छु कति हो यो आधी केजी कति धेरै आउँदो रहेछ त 1 2 3 4 5 6 7 8 9 10 15 सातवटामा है सातवटामा त 6वटा तर अंकल त्यो सन्दीप शाहको उयो रेस्टुरेन्ट कता आउँदै थियो मैले गएको थिएँ मिथिला रेस्टुरेन्ट रामानन्द चोकमा लेट्स गो मिठो रहेछ लड्डु भोक लाग्छ कि यो रमानन्द चनको रेस्टुरेन्ट खोज्न गइरहेको छु त्यहाँ रमानन्द चन्द रे को रे रमानन्द चन्द ए रमानन्द चोक गभर्मेन्ट डेन्जर भयो मोडल आइपर्छ हाम्रो पसन्दी हो यो चाहिँ मलाई त झन् सक्यो होला खुट्टामा सन्ड्यान चाहिँ बस्नु भएन हात बस्नु मुखमा बस्नु जता बस्नु पनि सन्ड्यान बस्नु पनि मेरो खुट्टामा चाहिँ बस्नु भएन अगाडि अगाडि कति धेरै छ त लगायत जनकपुर जस्तो छ है मैले अघि अब के भन्छ अब टकिङ अब त्यो हर्नको कुरा के त हर्न आजकल त एकदम कम रे उसको त एकदम कम भएछ हर्नको ओ माई गॉड जनकपुर धर्मपुर से आए हैं के नहीं नरिवल पानी लस्सी खाने हो खायो ल सिट पहिला पहिला यही त राखिदिने कति धेरै अहिले छैन न उता रहेछ उता गाई त अब खाने ठाउँ खोज्नु त हामी चाहिँ अब लस्सी खान जान्ला अब यस्तो मिठो चाहिँ यहाँको लस्सी यहाँ हो म एकचोटि आएपछि मलाई दुईचोटि आउनु पर्दैन क्या देखिस् दिस इज माई मेमोरी पावर यहाँ हो क्या ल त्यही हो यहाँको लस्सी यस्तो मिठो ल ओ चुरी सेरी खुवा सुवा चर्स तर यो कसरी खानु भयो चम्चाले ऱ्याक हाल्नु रहेछ होइन क्या यस्तो गर्मी छ यार कस्तो
गाइस च्याउ सुन्तला उयो फुली फलिरहेको छ खाने भयो भने आँपकेर सब फलिरहेको छ वाउ यसको पनि बिहे उयो कस्तो बालबिरुवा कस्तो छ त थारू हो के तिमी है कस्तो सानो यस्तो We are going to Mithila थाली होटल Mithila Thali Hotel क्या Mithila Thali Hotel चाहिँ के हो भने हाम्रो MasterChef को विनर को उसको उयो रहेछ क्या होटल रहेछ अनि we are going त्यता अब किरे उसको नाम रमाचन यहाँ रहेछ है Mithila Thali Santosh Shah Oh, by safe Santosh Shah पानीपुरी जलेबी तरकारी पुरी यसको डिमान्ड फेरि सन्तोष शाहसँग भेट्यो भने हामीसँग भिडियो बनाएर भिडियो बनाउने रे माइ गड यहाँ आएर के खाने कस्तो भोक लाग्यो मगमग बस्न आइरहेको रहेछ Mithila Thali by Safe Santosh Shah Janakpur Dham we are at Janakpur Dham का हो रे गाइस कसम चाहिँ बहुत अनि मैले लास्ट टाइम डिसाइड गरेको थिएँ कि म जहिले जान्छु उसकैमा जान्छु भनेर ल लेट्स गो भोक लाग्यो फेरि फरेनरहरूदेखि लिएर सबजना आएर ओ माई गड मलाई थाहा थियो सन्तोष शाह चाहिँ थाहा थियो तर आई वाज लाइक यहाँ यस्तो रेस्टुरेन्ट छ भन्ने कुरा चाहिँ थाहा थिएन अनि यस्तो मजाको ब्युटिफुल भाइब्स दियो होइन मुनि चाहिँ लेट्स चेक माथि कस्तो भाइब्स दिन्छ यहाँ बस्ने यहाँ बस्नु तलै बस्नु बरु यहाँ भन्दा त आई गेस तल तल बस्नु न तलै मजा आउँछ है मान्छे धेरै पुरा She's so desperate to meet Santosh Shah. Okay, हामी यहाँ बस्छौँ Look guys, see them I know yeah Okay. अब हामी के खाने डिसाइड गर्छु ल थ्याङ्क यू ओ माई गड कति धेरै भेराइटी तर मलाई जस्तो लाग्छ कृतिले मनमा के सोचिरहेको छ नि यो खाना त म एकै गाँसमा पक्कै खाइदिन्छु भनेर सोचिरहेको छ मिठो खाना आइसकेको अवस्था भन्ने बित्तिकै मलाई यो याद आउँछ के हो यो आलु त्यो मात्र भेन्डा दिन्छु त म खाने ले त मलाई आलु दिनु दाल सब्जी दाल हाल्नु न कति पनि हाल्नु त्यसमा नि अचार रहेछ कि अब पछाडिको अचारै दिनु भएन नि त टेस्टी छ अचारको भेराइटी हो खोल्दै त बिर्को अरूको पनि भयो सर खुर्सानीको लागि हालिदिनु आफै हाल्नु खोल्दैन हुन्छ म आफै हाल्छु ल त्यतिकै राखिदिनु पाइन्छ विथ डिफ्रेन्ट भेराइटी अफ अचार यस्तो त मुलाको अचार खानु मलाई डर लाग्छ त्यही हो कि आलु देखिरहेको त्यो खोर्सानीको अचार नखाउँ होला रोटीको अचार छ भइरहेको नखाउँ
के यसलाई एउटा आलु दिन्छु ल म भान्टाको आलु मैले यो भान्टाको यस्तो पनि लाग्छ है लगाएको एपोइन्टमेन्ट लेटर खाएको ल अब चाहिँ तिलौरी पापड मिठो लाग्यो मलाई तिलौरी तिलौरी सिलौरी उडेका आलु करिबरी खान्छ कहाँ हो करिबरी भने के हो रे करिबरी रे मासुलाई मिठो छैन अरे त्यो करिबरी खाली ठिक हो त्यो चम्चीले मिथिला थाली हामीले चाहिँ अघि यहाँबाट जाने बेला पकौडा सकौडा देखाइदिएको छु टक्कर पकौडा सकौडा देखाइदिएको हाम्रो त नेपालमा भन्नुलाई हाम्रो काठमाडौँमा त सानो खालको ढुङ्ग्री पाउने यो चाहिँ कृतिलाई दाइजो दिनको लागि राखेको जग्गा हो है सो कोही सिङ्गल हुनुहुन्छ भने प्लिज है डु कमेन्ट है हाम्रो कृति चाहिँ सिङ्गल छ के हो कृति यो चाहिँ यसको दिदीलाई दिने जग्गा हो अरे अनि यो चाहिँ यसलाई दिने जग्गा हो अरे यो अनि यहाँ चाहिँ के आलु खान्छ हो या तराईको ए उखु रोप्ने हो अरे गाइस कोही सिङ्गल छ भने चाहिँ टु कमेन्ट है यत्रो जग्गा रहेछ चाहिन्छ भने भन्दा चाहिँ यो हात उचालै नसकिरहे एन्ड फाइनली वी आर ब्याक एट आवर रुम हामी चाहिँ घर आइपुगिसकेको छ अनि इट्स अलमोस्ट 7:33 हामी कहाँ गएर घुमेर यताउति गरेर दुनियाँ गरेर आयौँ अनि सो गाइज आजको दिन चाहिँ यस्तै थियो अनि मेस्टअप देखिरह होला पछाडि वाट एभर इट डजन्ट म्याटर टु अस हाम्रो लाइफ नै मेस्टअप भइरहेछ खासमा होइन सो तँलाई के भन्नु छ We are very happy. So guys, don't forget to like, comment, share and subscribe. See you भोलिको भ्लग कस्तो आउँछ हेरौँ न है त बाई